हेलो एभ्रीवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि आज चाहिँ सन्चै आरामै नै छु होइन। अनि कहाँदेखि मेरो ब्लग हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नु अवश्य पनि नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ आजदेखि तपाईँले मेरो भिडियो हेर्नु सुरु गर्नुहुँदैछ भने चाहिँ तपाईँले पक्कै पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, त्यही भएर तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि भिडियो हेर्न सुरु गर्नुहोस् होइन। अनि पुरानो हुन्छ भने त पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नै भएको छ होला। अनि आजको विशेष ब्लग चाहिँ के रहेको छ भने म चाहिँ सुनसरीमा छु, तपाईँलाई थाहा छ होइन। म अहिले बाङ्गेमा छु, बाङ्गे भन्ने ठाउँमा छु। अनि आज चाहिँ हामी जाँदैछौँ दिदी बहिनी, मेरो फुपूको छोरी अनि म दिदी ऊ बहिनी, हामी दुईजना जाँदैछौँ विराटनगर विशेष कामको लागि। अनि यसो अलिअलि घुमघाम पनि हुन्छ हाम्रो होइन। सो गाइज, होइन हामी किन जाँदैछौँ भन्ने कुरा चाहिँ म लास्टमा भन्नेछु। भन्दा नि तपाईँले टाइटल देखेर नि थाहा पाइसक्नुभयो होला, हामी जाँदैछौँ, अब जानेछौँ गाडीमा झरेर, त्यसपछि हामी विराटनगर पुग्नेछौँ अनि त्यसपछि भेटौँला। भिडियो हेर्दै गर्नुहोस्, आउनुहोस् ल, तपाईँ पनि हामीसँगै जानुहोस्, हिँड्नुहोस् विराटनगर। यो कस्तो ओखति, यो पिम्पल हो कि डन्डी फोर हौ, यत्रो यत्रो निर यहाँ पाकिसक्यो। सो गाइस, हामी चाहिँ अहिले विराटनगर पनि आइसकेको छौँ अनि विराटनगरको शनि मन्दिरमा झरेर, अनि हामी चाहिँ टिकटक हेरेर चाहिँ हामी यहाँ सपिङ गर्न आएको, त्यही भएर यहाँ सफारीमा पनि चढिसकेको छौँ। अनि लोकेसन अनुसार नै हामी जाँदैछौँ अहिले पसलतिर। यहाँ त रहेछ राम जानकी मन्दिर छेउतिर रहेछ। हामी अब अहिले सफारी चढेर जाँदैछौँ, अब एकछिनमा पुग्छौँ, त्यसपछि हामी पछि भेटौँला फेरि है। जहिले विराटनगरमा छौँ, शनि मन्दिरभित्र लागेर राम जानकी मन्दिर जानुपर्ने हुन्छ हामी जाँदैछौँ है। झन् आउँदा आउँदै यत्रो मोटोमा पनि पाएको पिम्पल अघि डन्डी फोर भने जस्तै भइरहेको छ दुइटा। हामी यो कुन के दुईटा तिनवटा मन्दिर कटेर जानुपर्छ, डलहरू चाहिँ वा होलसेल रहेछ नि यता पनि, कस्तो गनाएको हौ। हामी चाहिँ लोकेसनमा आइपुगिसकेको छ अनि मैले चाहिँ भित्र गएर पनि सामान पनि लिइसकेको छु। भिडियो चाहिँ गरिनँ होइन, किनकि भिडियो गर्नु नगर्नु पनि रिजन छ त्यसमा होइन, किनकि मैले चाहिँ भिडियो गरिनँ, किनभने मदर्स डेको लागि हो नि त, अनि गिफ्ट हो नि त, त्यो देखाउनु मिल्दैन। त्यसैले मैले चाहिँ आएको र गएको मात्रै भिडियो बनाउनु पऱ्यो, अनि सामान चाहिँ मैले त बिल बनाइदिनु हुँदैछ होइन। अब सामान लिइसकेको छु मदर्स डेको लागि उपहार गाई, मेरो बहिनीमा बसिरहेको छ यता। अनि हामी चाहिँ यहाँ छौँ विराटनगरमा छौँ अहिले। सो गाइस, हामी चाहिँ सामान लिएर पनि आइसकेको छौँ अनि अहिले चाहिँ हामी राम जानकी मन्दिरमा आइपुगिसकेको छौँ। मन्दिर होला ठुलो चाहिँ अर्को जनकपुरमा छ, यो चाहिँ राम जानकी मन्दिर यहाँभित्र रहेछ। अलिकति गेटसम्म हामी जान्छौँ किनकि म चाहिँ भित्र छिर्नु मिल्दैन, त्यही भएर यता यो चाहिँ राम जानकी एउटा फोटो खिच्छौँ भने जाम्रो राम जानकी मन्दिर रहेछ यो चाहिँ होइन। यहाँ अब एक दुईवटा फोटो खिचेर हामी जानेछौँ गाइज। साथीहरू, हामी चाहिँ होइन राम जानकी मन्दिरमा एक दुईवटा फोटो खिच्यौँ, अब खाजा खानुपर्ने हुन्छ अनि खाजा खाएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। फेरि इटहरी गएर, इटहरी अनि फेरि साना काम छ, अनि इटहरी गएपछि त्यो काम सकेर अनि चाहिँ हामी घर जान्छौँ। कहाँ हो, यहीँ हो माग त हामी अब खाजा खाजा खाएर पनि हामी जाँदैछौँ। अब इटहरीको गाडी चढ्नलाई चाहिँ सफारीमा चढेर, सफारी चढेर गएर त्यहाँ उताबाट आएको नि त हजुर। यो हो शनि मन्दिर, के हो ए यो त कस्तो कति राम्रो मन्दिरहरू, ए शनि मन्दिर निस्किनु लागेको छ अघि भनेको, अघि शनि मन्दिर भनेको होइन रहेछ, माथि त्यहाँ रहेछ यहाँ सबै पसलै पसल रहेछ, यहाँ त ऊ रहेछ नि त होलसेल पसलहरू रहेछ सब, यता पनि उता पनि सबै होलसेलै भयो। अब हामी शनि मन्दिरतर्फ जाँदैछौँ गाई, शनि मन्दिर पुगेर चाहिँ हामी गाडीको गाडी चढ्नुपर्ने हुन्छ अनि गाडी गएर एकछिन बहिनी आराम गर्ने अरे, आराम गरेर चाहिँ अनि हामी
फेरी टरीको त्यहाँ हाम्रो आज बहिनीको बर्थडे छ अनि बर्थडेको गिफ्ट किन्नुभयो नि त अनि किनेर अनि हामी चाहिँ घर जानेछौँ होइन त्यही हो अब हामी अब एकदम टाढी भयो उसले भेटौँ ल के यहाँ सानो मन्दिर मन्दिर राम्रो छ त्यहाँ चाहिँ नत्र अरे हामी टाढी भएपछि भेटौँ ल शनि मन्दिर त यहाँ रहेछ नि त नि शनि मन्दिर यता रहेछ ऊ आउँ यता अब यता पारी गएर हाम्रो चढ्यौँ होला उयो बसमा चाहिँ हामी चढ्दै जान्छौँ ला गयो त जामा लाउने बाफ बस त बस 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 भनेको त गयो बस त बस जाम चरायो दाजुलाई हेर दाको छ नि दाको छ कति छ नि लागेको दाकोहरू कहाँ गएको आउन् यसरी दिनभरि नि दाएको आउन् बसमा अचम्म गाइज हामी चाहिँ अहिले इटहरू पनि आइसकेका छौँ अनि यहाँ ठ्याक्कै आइपुग्यौँ हामी यहाँ म्यामको घरमा म्यामको बिल्डिङमा अरे सुतिरहेछस् क्या हो वेलकम गर्नु फुल लिएर आउनु छैन आँधहरू यस्तै हुन्छ क्या अलिक बुद्धि नभएको पागलहरू होइन अब हामी भित्र छिर्छौँ अहिले के दिँदो रहेछ म देखाउँछु ल यसको बेजोत गरेर जानु केही दिएर भने जाऊँ अब आनन्द बमेट गरेर केटीले दुईचोटि के हो के छ हौ यहाँ चाहिँ पसल त्यहाँ मुनि अनि के को त्यो पोस्टर टाँसेकोमा जुत्ता खोल सन्देश छ हामी आइपुग्यौँ रुममा हात पनि कति लामो देखेको यहाँ त चुइयाँ घुम्ने खालको कुर्सी रह यहाँ बस्नु पऱ्यो नि त तेरो होला नि पढ्दै बस्ने उता नभएर लडाउनु अब साथीहरू म एकछिन बस्छु ल यता छ हाम्रो भटभटे देखिहाल्नु भयो हाम्रो भटभटेले अब एकछिन हावा दिन्छ मलाई त्यसपछि बहिनीले बमेट गरेर बाँड्छ एक घन्टा जति सुत्छ त्यसपछि फेरि म यहाँ हटिया जानुपर्ने एकछिन अनि त्यसपछि तरकारीहरू लिएर पनि जानुपर्ने घर जाने उहाँ चाहिँ आर्मी हो त्यो सन्देशलाई भेट्नु पऱ्यो भनेको मसँगै पढेको साथी क्या सानो दुई वर्ष हुँदै लपरेको त्यो मुला त गएछ ऊ चाहिँ आर्मी थियो लाउरे भइसक्यो अनि यहीँ थियो आजसम्म रहेछ आज बिहान बिहान गयो कहाँ छ उसको ड्युटी उदयपुर उदयपुर भनेको कुन ठाउँ पशुपति कि नाथ कि थियो विराटनगर गएको हामी चाहिँ राम जानकी मन्दिरहरू उहाँ ऊ के अरे जनकपुरको पो सम्झेर राम्रो पनि त्यो मन्दिर घुमिन्छ आज भन्ने त गर्दा विराटनगर त होइन रहेछ यत्रो मन्दिर रहेछ नि खोइ होला कि हातहरू चाहिँ यो हातमा चाहिँ लाग्दैन अरे मासु होइन खुन छैन अरे नि त त्यही भएर नि हातमा खुन आउँदैन अरे त्यही भएर अरू ठाउँमा चाहिँ मोटाएको छ हातमा चाहिँ मोटाएन अरू अरू ठाउँ भन्दा फेरि कहाँ सोच्नुभयो सबै ठाउँ क्या मतलब हुन्छ नि जिउ शरीरहरू आइपुग्छु त एक घन्टा मजाले आनन्दले त्यसपछि जानुपर्छ सानो अग्लो छ र म वाक्कि वाक फेरि यताको गाडीमा गरेन विराटनगर गाडीमा आउँदा पनि जाँदा पनि अनि यहाँ घोडा ठोकेर यत्रो च्यातिरहेको छ आज जिराप लगाइएको छ गर्मीमा गाह्रो छ अब साथीहरू होइन हामी अलिक गीत नबजाउँ एकछिन ए अब यहाँ एकछिन आराम गर्छौँ त्यसपछि एकछिन फेरि इटहरी बजार घुम्छौँ अनि मात्रै घर फर्किन्छौँ होइन ल अब एकछिन पछि फेरि भेटौँ ल एकछिन हामी विश्राम लिन्छौँ ल गाइज छैन अब चाहिँ हाम्रो साथीको घरमा आएर अन्त साथी त के भन्नु बहिनीको घरमा आएर चिसो चिसो खायो अब लास्टमा जाने बेलामा यसो पानी पिउँ होइन देखाउँछु ल पानी पिएर हाँस उठ्छ मलाई किनकि के त हेरिरहेछ नि त एउटा केटोले अरे होइन अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ कति दिन पनि भइसक्यो अब त्यहाँ हाम्रो कामसाम गर्दा त तरकारी किन्दा ओर्दा ढिलो हुन्छ
गाडीले छोड्छ क्या फेरि गाडीले, त्यही भएर अब हामी जान्छौँ। अब के गर्नु त यस्तै हो डार्लिङहरू, अब हामी फेरि त्यहाँ हटिया जान्छौँ, हटिया गरेर के किन्छौँ त्यो पनि म देखाउँछु तपाईँलाई, हेरिराख्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ जसरी भयो नि। खाजा खाइयो अनि त्यसपछि पानी खाइयो, स्प्राइट खाइयो, खाइयो बुन्नु चाहिँ सुतिन एकछिन, लगभग एक घन्टा जति सुतिन होला। अब हामी चाहिँ लाग्छौँ ल उता हटियातिर, हटियातिर गएर तरकारी किन्ने, अनि त्यसपछि हाम्रो बहिनीको बर्थडेको लागि एउटा सानो चिम्टी किन्ने, अनि जाने गर ल लै साथीहरू। होइन हामी चाहिँ अहिले हामी मेलामा चढेर त फल्लाउनु पर्छ, मेला भने हटियामा आइसकेको छौँ होइन, इटरीको बुधबारे हटियामा। अनि एउटा चस्मा चाहिँ मैले किनिसकेको छु यसो शीतल पार्नुको लागि, शनिबार मेला जानु भनेको, त्यही भएर यसो मेलामा लाएर फुटाइदिनु होला नि त, त्यही भएर बोकेर हिँड्छ जान्छ। अनि हामी तिनजना छौँ अहिले गाइड छ। अब सब्जी किन्नुपर्ने हुन्छ हामीले, हामी एकैचोटि सब्जी पसलमा जाउँ है। कति राम्रो राम्रो चप्पलहरू हेर्ने यहाँ, अब म घर बुझा पसलै पसल्छ गाइ। अब हामी जाँदैछौँ गाइ ल, हामी चाहिँ हिँडेको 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 यहाँ खोजेको सामान नपाएर पना भइरहेको है छैन, हिँडेको हिँडेको छौँ हामी हटियामा। यहाँ अब तरकारी सब्जी पसलतिर आइपुगिसक्यौँ, त्यसका बाजे हजुर लान्छु ल हामी 10 रुपियाँ 10 रुपियाँ धेरै 10 रुपियाँ तपाईँ टिका लाउँछस् कहिलेको लाग्छ भन्नुपर्छ सानो कति यहाँ सुन्नै सुन्छ हेरि सुन सुन खासै सुन्दा खासै सुन्दा त लाइँदैन, त्यही भएर हिँड्ने अब कट्टु खोजेको खास गरेँ मैले चाहिँ गाइ, कट्टु नभएर तनाव भइरहेको छ। एउटा जिन्सको हाफ प्यान्ट चाहिँ चट्ट लगाइदिउँ भनेको, जामा लाउने कतै भेटेन, भेट्नु पनि अब हिँडेको नै जाला, त्यो कपडा पसलले गर्दा छैन र गीत बजार के गर्नु, गीत नगर बस्नु मिल्दैन भाइ। तरकारी के लानु यसमा क्या हामी, कति रुपियाँ हो काँक्रा, हामी सस्तै राख्दो ल अहिले राम्रो छ, अरू ठाउँमा सोध्दैन 22 रुपियाँ नि पाउनु सक्छ कि होइन, सोधेर खत्त हिँड्ने होला। अनि उतै पाइपा के किन्नु त होइन, यता सब्जी छैन क्या गाई, आज त हाम्रो घर हो त्यही भएर छैन भने पनि छ नि त छ, तर हामीलाई मन नपर्ने आलु मात्र छ, हामी त्यही भएर अरू सब्जी किन्न भनेको सब्जी पनि भेट्दैन, ए च्याउ पनि त छ राम्रो छ नि के लानु नि। अब हामी हिँडेको हिँडेँ तर यतिकै ए ल सरी मैले त लात्तीले हानेको नि, मकै खरबुजा यसलाई तरबुजा भन्छ, जाउँ जाउँ यहाँ न हटिया हेर्नु यस्तो हुन्छ बुधबारे हटिया सब यता के हो डार्लिङहरू। हेरे हेरे भयो त जाउँ ए, म त कति हिँड्नु छ्या म हिँडेको नै गर्छ म हिँडेँ आलु आलु मात्र छ कि सरकार लानु हो तलाम भन्नु हावा चलेर म भेन्डी लानु भने खोइ के लानु, काँक्रा चाहिँ लानु पर्थ्यो फ्रिजमा राखेर चिसोमा कुरा कुरा खानु है, काँक्रा अलिक राम्रो भएको ठाउँमा जाऊँ न, तिते करेला हामी हिँडेको हिँडेको छौँ है गाई, यो यसो कालो निकाल्नु न यसको कालो कालो क्यारे भने फेरि भन त भने कति रुपियाँ अरे यसको आउँछ, एउटा एउटा आउँछ 150 एउटा लानु पऱ्यो यो घरमा बस्दा लाउनुलाई गाई चाहिँ मैले 150 सब्जी नै दिँदिनँ
फाइनल एउटा कट किन्यो गाइस 150 को आ उता जाने हेर न घाट जाउँ यो त काग राम्रो छैन कति रे भयो कि लाग्र लो त अब हामी सब्जी किन्न लाग्यौँ एउटा कट्टु किन्यो बिस रुपियाँ खरबुजा एउटा लैजाऊ अन्त छाना बिस रुपियाँ एउटा छाना यस मारेर ल हालत राम्रो रहेछ हामी केत्रा केत्रा परेको रहेछ क्या त्यही भएर अब हामी फेरि लागि जाऊँ जाऊँ हामी लागि आइसक्रिम किन त बहिनी हौ कति कतिको कुल्फी खाऊँ न कुल्फी लगाइ एउटा कुल्फी खाँदैन अब सप्प सप्प बिस रुपियाँ मात्र दिउँछ के खाएको अरे के खाएको हो न भन्छु देखाएर लम्मै खाएर हिँड्छ भने कुल्फी कि के अरे ए मलाई के पो जस्तो लाग्यो त काँक्रा कसरी हो एक केजी लैजाउँ न है छाना के छान्नु म छाना हाम्रो बहिनीको भेन्डी बहिनीको भेन्डी टक्रक्कै भयो कति रुपियाँ यति लाग्यो 40 आधी केजी 20 रुपियाँ ए अब हाम्रो चाहिँ सपिङ पनि भइसक्यो भन्दा नि काँक्रा अनि साग बोक्यो अब हामी चाहिँ घर जाँदैछौँ एक केटी टर्मी बस्छ अन्त चाहिँ हामी दुईवटा केटीहरू चाहिँ लाग्छौँ बाङ्गेतिर हामी जाँदैछौँ अब गाडी चढेर जानुभयो भने साथीहरू रात पनि पर्छ अब घरतिरै भेटौँ ल फाइनल्ली गाइज हामी चाहिँ घर आइपुगिसकेको छौँ होइन अनि हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ हुनुहुन्छ अनि उसको लागि गिफ्ट चाहिँ मैले ल्याएको छु रे यो ह्याप्पी बर्थडे टु यु रे सुना थ्याङ्क यू अनु दिदी सानो गिफ्ट है अस्ति पनि ल्याइदिएको थिएँ नि त मैले लबाट है यस्तो गर्दा हौ यो मैले ल्याइदिएको घरदेखि आउँदाखेरि तर आज फेरि यो ल्याइदिएको चिम्टी है कस्तो राम्रो लाग्यो साँच्ची कि जिस्केको हो ल ह्याप्पी कि ओके लगाइ छैन आजको भ्लग चाहिँ अब यस्तै उस्तै भयो अब म दस डेको लागि गिफ्ट सानो सानो जे जे दिनसक्छु त्यो त्यो दिएँ दिनुको लागि किनेँ अब चाहिँ ढुक्क भयो मलाई त्यसपछि म नि अब छिटै घर जान्छु भोलि हस्पिटल छ अनि पर्सि हस्पिटल छ भोलि चेकअप गराउने अनि पर्सि चाहिँ रिपोर्ट लिएर अनि उसलाई के अरे डक्टरलाई भेट्ने अनि औषधि किन्ने त्यसपछि म चाहिँ घर जान्छु होइन अनि अब दुई चार दिनपछि म घर जान्छु फेरि पनि अनि घरकै भ्लगहरू आउनेछ गाइज होइन अनि मैले मदर्सहरूलाई चाहिँ के गिफ्ट ल्याएँ होला भनेर चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होला पक्कै पनि तपाईँहरू होइन अनि कसैले चाहिँ गेस्ट गर्नुभएको छ भने भन्नु होला अनि के अरे मदर्स डेको दिन नै तपाईँहरूलाई म देखाउने छु अनि सब्सक्राइब गरिराख्नुहोस् नयाँ हुनुहुन्छ भने त्यसपछि देख्न पाउनुहुन्छ तपाईँहरूले मदर्स डेको दिन मैले कसको मुख हेर्छु भने मेरो मम्मीको अनि मम्मीको मम्मी अनि बुवाको मम्मी तिनजनालाई एकै ठाउँमा राख्छु अनि त्यसपछि हामी मदर्स डे मनाउनेछौँ रमाइलो गर्नेछौँ सो गाइज होइन अनि मेरो फुपूको छोरो यो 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 हिरो अघिदेखि म बोलेको चिया चिया हेर्दै हा अब आइपुग्यो यस्तै हो अनि यहाँ थाकेको पनि छु एकदमै बहिनी त आउने बित्तिकै उहाँ बहिनी त आउने बित्तिकै गुद्रुकको लडो बिगेर बमेट गरेर गरेँ अनि म चाहिँ यहाँ बसेर यसो भ्लग इन्ट गरौँ अनि चाहिँ अब हात खुला धुने मुख धुने अनि फेरि भोलि बिहानै उठेर हस्पिटल कुदिहाल्नु भन्छ कि धरान त्यही भएर अनि अब अर्को भ्लगमा भेटौँ भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला
अनि हिजोको त्यो मैले खुत्रुके फुटाको भ्लगमा चाहिँ मेरो बहिनीहरू थियो सानो सानो, त्यही भएर त्यसमा चाहिँ कमेन्ट गर्न मिलेन, त्यसको कमेन्ट पनि तपाईँले त्यो भिडियो हेर्नु भने यसैमा गर्नुहुन अनुरोध गर्न चाहन्छु। खुत्रुके फुटाएर मदर्स डे मनाउने प्लान यसपालि मेरो है, अब 26 गते आउँदैछ, 26 गते मदर्स डे कसरी मनाउँछ तपाईँहरू पनि यसो भन्नु होला। मैले पनि मदर्स डेको भिडियो ल्याएपछि है अब भ्लग एन्ड गर्नु पर्ला हो, अल्छी लागेर हेर्न गर्मी छ ल, ह्याप्पी गर्मी गाइज, बाई बाई, लभ यु अल, बाई बाई।